नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। नेपाल राष्ट्र बैंकले गत शुक्रबार आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गत चैतमा राष्ट्र बैंकको गभर्नर नियुक्त हुनुभएका महाप्रसाद अधिकारीले गभर्नर कार्यकालको आफ्नो पहिलो मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्नुभएको हो। गत शुक्रबार अर्थात् साउन 2 गते सार्वजनिक गरिएको मौद्रिक नीतिमा कर्जाको पुनर्संरचना, सावा तथा ब्याजको पुनर्तालिकीकरण, सीसीडी रेसियो बढाउने, किसान क्रेडिट कार्डको व्यवस्था गरिने, कर्जा भुक्तानीको म्याद थप गरिने लगायतका व्यवस्था गरिएका छन्। मौद्रिक नीतिमा सीसीडी रेसियोको सीमा बढाउनेदेखि कर्जा भुक्तानीको म्याद थप, कृषि र ऊर्जा ऋणपत्र जारी गर्ने 500 ऋणीलाई पुनर्कर्जा दिइने, एटीएम मार्फत अन्तर्बैङ्क कारोबार गर्दा शुल्क नलाग्ने, कर्जा भुक्तानीको पुनर्तालिकीकरण गर्ने लगायतका व्यवस्था गरिएका छन्। चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत कोभिड-19 का कारण अर्थतन्त्रमा परेको प्रभावलाई सहज बनाउन विशेष व्यवस्था गरेको छ। राष्ट्र बैंकले कोभिडको सन्दर्भमा विशेष नीतिगत व्यवस्था गर्दै ब्याज छुटदेखि कर्जाको भाका सार्नेसम्मका व्यवस्था गरेको छ। त्यस्तै बन्दाबन्दीको अवधिमा मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, वालेट बैंकिङ जस्ता माध्यमबाट गरिने भुक्तानी कारोबारको सीमा बढाइएको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। त्यस्तै एटीएम मार्फत हुने अन्तर्बैङ्क कारोबारमा शुल्क नलाग्ने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थालाई मर्जर अर्थात् एक आपसमा गाभिने प्रक्रियामा प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको छ। मर्जरमा जाने बैंक तथा वित्तीय संस्थालाई विभिन्न सुविधाको व्यवस्था गरिने नीति अवलम्बन गरेको छ। वित्तीय क्षेत्रलाई थप बलियो बनाउन मर्जरलाई प्रोत्साहित गरिनेछ। चालू आर्थिक वर्षको अन्त्यसम्ममा वाणिज्य बैंकहरूले एक आपसमा गाभिएर कारोबार गरेमा कारोबार गरेको मितिबाट लागू हुने गरी 2079 असार मसान्तसम्मका लागि अनिवार्य नगद अनुपातमा 0.5% र वैधानिक तरलता अनुपातमा 1% छुटको व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 7% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग पुग्ने गरी मौद्रिक नीति तर्जुमा गरिएको बताउनु भएको छ। आर्थिक वर्ष 2077-78 का लागि गत शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर अधिकारीले बजेटले निर्धारित गरेको 7% को आर्थिक वृद्धि हासिल गर्न वित्तीय उपकरणहरूलाई परिचालन गर्ने गरी मौद्रिक नीति तर्जुमा गरिएको बताउनुभयो। यस्तै मौद्रिक नीतिले मूल्य वृद्धि 7% भित्र कायम राख्ने लक्ष्य राखेको छ। गभर्नर अधिकारीले कोभिड-19 का कारण थलिएको अर्थतन्त्रलाई जोगाउने प्रयास मौद्रिक नीति मार्फत गरिएको बताउनुभयो। कोभिड प्रभावित क्षेत्रमा ऋणको पुनर्तालिकीकरण गर्ने राहत प्याकेजहरू मौद्रिक नीति मार्फत ल्याइएको छ। कोरोनाको असर रहेसम्म बैंकहरूले ऋणीसँग कुनै जरिवाना लिन नपाउने गरी मौद्रिक नीति तर्जुमा गरिएको अधिकारीले बताउनुभयो। मौद्रिक नीति मार्फत कृषि क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई कडाई गरेको छ। बैंकहरूले कुल कर्जाको 15% लगानी कृषि क्षेत्रमा गर्नुपर्नेछ। यसअघि 10% कर्जा लगानी गर्ने व्यवस्था थियो। फलफूलमा आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्र्यागन फ्रुट, कागती, लिची,
एभोकाडो लगायतका फलफूल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरे पुग्ने व्यवस्था मिलाइएको छ। ऊर्जा आत्मनिर्भरता प्रवर्धन गर्न तथा नेपाल सरकारले 15औं योजना अवधिमा राखेको 5000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग पुर्याउन वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था मिलाइएको गभर्नर अधिकारीले बताउनुभयो। उत्पादनशील गतिविधि तथा निर्यातलाई प्रोत्साहित गर्ने उद्देश्यले यस ब्याङ्कबाट सहुलियत दरमा प्रदान गरिँदै आएको पुनर्कर्जा 2077 आषाढ मसान्तमा रु 7.49 करोड लगानीमा रहेको छ। वाणिज्य ब्याङ्कहरूले आफ्नो कुल कर्जाको न्यूनतम 10% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था रहेकोमा 2077 जेठ मसान्तमा कुल कर्जाको 9.7% प्रभाव भएको छ। कृषि, घरेलु तथा साना उद्यम लगायतका व्यवसाय सञ्चालनमा कर्जा प्रभाव बढाउँदै उत्पादन तथा रोजगारी अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालित सहुलियतपूर्ण कर्जा कार्यक्रमबाट 2077 ज्येष्ठ मसान्तसम्म 29,157 ऋणी लाभान्वित भएका छन्। तरलता सहज बनाउने, ब्याज दरमा छुट दिने र कर्जाको भाखा सार्ने लगायतका व्यवस्थाहरू अवलम्बन गरी कार्यान्वयनमा रहेका छन्। यस अन्तर्गत अनिवार्य नगद अनुपात, ब्याङ्क दर तथा रिपो दरमा कटौती गरिएको छ भने चालु पुँजी कर्जाको अवधि बढाउने, ब्याज दरमा 2% छुट दिने तथा विद्युतीय कारोबारको सीमा वृद्धि गर्ने जस्ता व्यवस्थाहरू गरिएका छन्। विद्युत आयोजना निर्माण गरी विद्युत निर्यात गर्न सुरु गरेमा निर्यात सुरु गरेको 5 वर्षसम्म बैंक तथा वित्तीय संस्थाले उक्त परियोजनालाई आधार दरमा 1% बिन्दुले मात्र थप गरी कर्जा प्राप्त हुन सक्ने व्यवस्था मिलाइएको छ। कोभिड-19 संकटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रभावमा मौद्रिक नीति मार्फत प्राथमिकता दिने नीति लिएको छ। वाणिज्य बैंकहरूले 2081 असार मसान्तसम्म लघु, साना एवं मझौला उद्यमका क्षेत्रमा 1 करोड रुपैयाँ भन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइएको गभर्नर अधिकारीले बताउनुभयो। कोभिड-19 प्रकोपको कारण अर्थतन्त्रमा परेको असरलाई मध्यनजर राख्दै उत्पादन अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा अन्तर्गत ऋणीलाई 5% ब्याज दरमा उपलब्ध गराउने व्यवस्था मौद्रिक नीतिमा आएको छ। कोभिड-19बाट अति प्रभावित पेशा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 आषाढ मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2078 आषाढ मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19 को कारण पुनर्स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा रहेको कर्जा भुक्तानीका लागि आवश्यकता अनुसार थप समय प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। 2076 पुष मसान्तमा सक्रिय वर्गमा रहेका कर्जालाई ऋणीले 2077 पुष मसान्तभित्र लिखित कार्ययोजना पेश गरेमा बैंक तथा वित्तीय संस्थाले सोको विश्लेषण गरी न्यूनतम 10% ब्याज असुल गरी एकपटकको लागि कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। अति प्रभावित क्षेत्रका परियोजनाहरूमा प्रभाव भएको कर्जालाई पुनर्संरचना तथा पुनर्तालिकीकरण मार्फत समेत पुनर्तान गर्न पर्याप्त नभएमा आवश्यकता अनुसार सम्बन्धित निकायहरूसँग समन्वय गरी प्राइभेट इक्विटी, भेन्चर क्यापिटल, डेब्ट इक्विटी कन्भर्सन, स्पेशल पर्पज भेहिकल लगायतका माध्यमबाट पुनर्संरचना गर्न सकिने व्यवस्था मिलाइनेछ। निर्माणाधीन पूर्वाधार आयोजनाहरूमा प्रवाहित कर्जाको ग्रेस अवधिमा पाकेको ब्याज पुँजीकरण गर्न यस ब्याङ्कबाट पूर्व स्वीकृति पाइसकेका कर्जाको हकमा 2077 पुष मसान्तसम्म पुँजीकरण गर्न सकिने व्यवस्था मिलाइनेछ। घर जग्गा तथा रियल इस्टेट क्षेत्रमा काठमाडौँ उपत्यकाभित्रको लागि 40% र अन्य स्थानको हकमा 50% कायम कर्जा प्रवाह गर्ने व्यवस्थालाई यथावत कायम गरेको छ। शेयर धितो राखी प्रदान हुने मार्जिन प्रकृतिको कर्जाको लागि कर्जा सुरक्षण मूल्य अनुपात विद्यमान 65% बाट बढाई सम्बन्धित वित्तीय संस्थाले मूल्याङ्कन गरी 70% सम्म प्रदान गर्न सक्ने व्यवस्था मौद्रिक नीति मार्फत आएको छ। कोभिड-19 बाट प्रभावित पेशा, उद्यम र व्यवसायको कर्जामा पहुँच अभिवृद्धि गरी आर्थिक क्रियाकलाप बढाउनका लागि सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने नीति मौद्रिक नीतिमा आएको छ। देशका दुर्गम स्थानसम्म कर्जा सुविधा सहज गर्ने उद्देश्यले पुनर्कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा परिमार्जन गर्दै
पुनर्कर्जाका लागि उपलब्ध कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिएको छ। राष्ट्र बैंकबाट प्रदान गरिने कुल पुनर्कर्जा मध्ये 20% सम्म ग्राहक अनुसार मूल्याङ्कनका आधारमा प्रदान गर्ने, 70% सम्म वाणिज्य बैंक, विकास बैंक तथा वित्तीय कम्पनी मार्फत र 10% सम्म लघु वित्तीय संस्था मार्फत प्रदान गर्ने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थालाई 1% ब्याज दरमा निर्यातजन्य उद्योग र रुग्ण उद्योग लगायतका तोकिएका क्षेत्रमा विशेष पुनर्कर्जा, 2% ब्याज दरमा लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा र 3% ब्याज दरमा तोकिएका क्षेत्रमा साधारण पुनर्कर्जा प्रदान गर्ने नीति मौद्रिक नीतिमा आएको छ। कोभिड-19बाट प्रभावित पर्यटन उद्योग, शिक्षा, स्वास्थ्य, सञ्चार, मनोरञ्जन लगायत सबै पेशा, उद्योग र व्यवसायले लिएको ऋणको सामा र ब्याज बन्दाबन्दीको अवधिमा भुक्तानी गर्न कर्जा भुक्तानीको अवधिको म्याद थप र कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्था मिलाइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले ल्याएको आर्थिक वर्ष 2077-78 को बजेटले कोरोना महामारीबाट प्रभावित अर्थतन्त्र पुनरुत्थानका लागि राहत प्याकेज ल्याउन नसकेको भन्दै निराश बनेको निजी क्षेत्र मौद्रिक नीतिबाट उत्साहित देखिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार सार्वजनिक गरेको चालू आर्थिक वर्षको मौद्रिक नीतिले शिथिल उद्योग व्यवसायको पुनरुत्थान गर्ने तथा अर्थतन्त्रलाई चलायमान बनाउने भन्दै निजी क्षेत्र उत्साहित देखिएको हो। थप चर्चा अघि विश्राम। There's a level far beyond the box. It stands out, many modes beyond any comparison. That's why it's called Level Next. Tata Nexon takes the SUV beyond the next level to level next. Tata Nexon. Level Next. महामारीले धर्मरायको अर्थतन्त्रलाई लय दिने गरी मौद्रिक नीति सार्वजनिक भएपछि उद्योगी व्यवसायी उत्साहित बनेका छन्। कोरोनाले गम्भीर समस्यामा परेको देशको अर्थतन्त्रलाई पुनः जागृत गर्ने गरी मौद्रिक नीति आएको भन्दै उद्योगी व्यवसायी उत्साहित बनेका छन्। उद्योगी व्यवसायीहरूले नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति अपेक्षा अनुरूप भएको प्रतिक्रिया दिएका छन्। लकडाउनका कारण धराशायी बनेका व्यवसायीहरूलाई राहत दिने गरी आएको मौद्रिक नीति स्वागत योग्य भएको व्यवसायीको प्रतिक्रिया छ। मौद्रिक नीतिमा आएका विषयहरू कार्यान्वयनमा आए निजी क्षेत्रमा कोभिडका कारण देखा परेको समस्याको अधिकतम समाधान हुने उद्योगी व्यवसायीहरूको भनाइ छ। मौद्रिक नीतिले उद्योगी व्यवसायीहरूमा आशाको किरण जगाएको छ। उद्योगी व्यवसायीहरूले नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति अपेक्षा अनुरूप भएको प्रतिक्रिया दिएका छन्। लकडाउनका कारण धराशायी बनेका व्यवसायीहरूलाई राहत दिने गरी आएको मौद्रिक नीति स्वागत योग्य भएको उनीहरूको प्रतिक्रिया छ। मौद्रिक नीतिमा आएका विषयहरू कार्यान्वयनमा आए निजी क्षेत्रमा कोभिडका कारण देखा परेको समस्या अधिकतम समाधान हुने उद्योगी व्यवसायीहरूको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आशा नगरिएको मौद्रिक नीति आएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रबाट 40-45 वटा बुँदामा सुझाव दिएको र सोही अनुसार नै अधिकांश विषयहरू मौद्रिक नीतिमा समेटिएको बताउनुभयो। उहाँले धेरै माग सम्बोधन भएकाले मौद्रिक नीति स्वागत योग्य भएको प्रतिक्रिया दिनुभएको छ। मौद्रिक नीति पनि बजेट जस्तै हुन्छ कि भन्ने चिन्तामा निजी क्षेत्र भएको अवस्थामा आफूहरूले दिएको सुझाव समावेश हुँदा उत्साहित भएको उनीहरूको तर्क छ। उहाँले बजेटमा पनि मौद्रिक नीतिमा जस्तै निजी क्षेत्रका सुझाव समेटिएको भए अर्थतन्त्रको विकास हुनेमा निजी क्षेत्रले ग्यारेन्टी दिन सक्ने अवस्था आउने बताउनुभयो। हामीले यो अलिकति आशा चाहिँ नि थिएन, त्यही पनि हामीले 40-45 वटा बुदाहरू यो मौद्रिक नीतिमा के आउनुपर्छ भनेर हामीले सुझाव दिएको थियौँ। तर हिजो सुन्दा यस्तो लाग्यो कि त्यो हामीले चाहिँ नि त्यो गभर्नरलाई दिइरहेको सुझाव हामीले भन्दा गभर्नरले त्यही भनेको जस्तो पनि लाग्यो कति कुराहरू। तर भाषा फरक होला, त्यो स्टाइल फरक होला, तर राखेको कुरा। तर हामी यसपालि चाहिँ अलि हर्षित पनि छौँ, स्वागत योग्य पनि छ। यस्तो कि निजी क्षेत्रको कुरा सुनेर यसरी अगाडि जुन हिजो गभर्नर साहबले राख्नुभयो त्यो एउटा धेरै पोजिटिभ। सायद यसले गर्दाखेरि जुन सबैले विश्वास गरेको थिएन, सबै मौद्रिक नीतिमा पनि बजेट जस्तै हुन्छ भनेर सोचेको थिएन,
तर यस्तै गरेर बजेटमा पनि हामी निजी क्षेत्र चेम्बरले दिएको सुझाव गरिदिएको भए आज आर्थिक चाहिँ नि विकास हुन्छ भनेर हामी ढुक्क र ग्यारेन्टी दिन सक्थ्यौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानले महासङ्घले बुझाएको 28 बुँदे सुझाव अनुसार उद्योगी व्यवसायीका माग सम्बोधन गरेर मौद्रिक नीति आएको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले उद्योगी व्यवसायीका दुःख र समस्याहरूलाई सम्बोधन गर्ने हिम्मत राख्नु भएको प्रतिक्रिया समेत प्रधानले दिनुभयो। उपाध्यक्ष प्रधानले कृषि क्षेत्रमा कुल कर्जाको 15% लगानी पुर्याउने, रिफाइनान्सिङमा ब्याजको क्षेत्रमा क्याटोराइज गर्ने र बैंकहरूलाई कोटा तोक्ने विषयले निजी क्षेत्रको धेरै समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मौद्रिक नीति मार्फत सरकारले आफ्नो उपस्थिति देखाएको बताउनुभयो। मौद्रिक नीतिले उद्योगी व्यवसायीहरूमा आशाको किरण जगाएको उहाँको भनाइ छ। उद्योगी व्यवसायीको हितका लागि मौद्रिक नीतिमा ल्याइएका व्यवस्थाको कार्यान्वयनको पक्ष के हुन्छ भन्नेमा निर्भर रहने पनि प्रधानले बताउनुभयो। कोभिड-19ले समग्र देशमा परेका असर जुन प्रकारले आर्थिक असर जुन परेको थियो त्यो त भन्ने लायक नै थिएन। वास्तवमा बजेटले पनि त्यसलाई एड्रेस गर्न सकेको थिएन। सिङ्गे नेपालका उद्योगी व्यवसायी आक्रोशित थिए र हाम्रो आशाको केन्द्र के थियो भने एउटा मौद्रिक नीति, जो कि अर्थमन्त्रीज्यूले पनि मौद्रिक नीति मार्फत तपाईँहरूको विशेष सम्बोधन हुन्छ भन्ने थियो। राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि तपाईहरुले आशा गरेको भन्दा पनि राम्रो हामीले मौद्रिक नीति ल्याउँछौँ भन्ने भन्नुभयो। त्यसले गर्दा के थियो भने हामीले सबै जिल्ला नगरका वस्तुगतका र जति पनि एसोसिएटका उद्योगी साथीहरूलाई हामीले के भनेको थियो भने हाम्रो चाहिँ माग पुरा हुन्छ। जुन उद्योग वाणिज्य महासङ्घले 28 बुँदे सुझाव नेपाल राष्ट्र ब्याङ्कमा बुझाएको थियो, त्यो सुझावप्रति चाहिँ नेपाल राष्ट्र ब्याङ्क बहुतै पोजिटिभ छ। गभर्नर साहबले हामीलाई भन्नुभएको थियो र जुन प्रकारले हामीलाई उहाँले आश्वासन दिनुभएको थियो, आज आश्वासनलाई पूर्ण रूपले उहाँले पुरा गरेको हामीले महसुस गरेका छौँ। र अहिलेको अवस्थामा, अहिले फिलहाल जुन अवस्था अहिले भएको छ, अवस्थामा हामीले के देख्यौँ भने कि सबभन्दा ठुलो हिम्मत, क्रेडिट र चाहिँ इज्जत कमाउने परिवेशमा नेपाल राष्ट्र ब्याङ्कको अहिलेको गभर्नर हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ एसोसिएट उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोभिड-19 का कारण अर्थतन्त्रमा परेको असरलाई ध्यान दिई कर्जाको रिफाइनान्सिङ र रिसेड्युलिङ गर्ने व्यवस्था आउनु सबैभन्दा बढी महत्त्वपूर्ण भएको बताउनुभयो। मौद्रिक नीतिमा ल्याएका विषयहरू कार्यान्वयन गर्ने पक्षमा राष्ट्र बैंकले सर्कुलर गर्ने विषयले महत्त्व राख्ने उहाँको भनाइ छ। नीतिहरू कार्यान्वयनमा ल्याएर उद्योगी व्यवसायीहरूले लाभ पाउने अवस्था आए मात्रै समग्रमा मौद्रिक नीतिले राम्रो गर्ने ढकालले बताउनुभयो। सरकारले बजेट मार्फत समेट्न नसकेका अधिकांश विषयहरूलाई मौद्रिक नीतिले समेटेको उहाँको तर्क छ। मौद्रिक नीतिबाट ल्याएका विषयहरूलाई मेकानिजम बनाएर निर्देशन दिएर तुरुन्तै कार्यान्वयन गर्नुपर्नेमा ढकालले जोड दिनुभयो। छिटो कार्यान्वयन भए मात्रै कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायीहरूले राहत पाउने उहाँको तर्क छ। निजी क्षेत्रको चाहिँ तर्फबाट भन्दाखेरि जुन एउटा मौद्रिक नीति, जुन एउटा राम्रो मौद्रिक नीति चाहिँ आएको छ, यसले चाहिँ जुन व्यवस्था गरेको चाहिँ चिजहरू, जुन एउटा चाहिँ कार्यान्वयन जुन चाहिँ गर्ने चाहिँ पक्ष छ, त्यसलाई चाहिँ अब यो मौद्रिक नीतिले चाहिँ व्यवस्था गरेको चाहिँ चिजहरू सही रूपमा चाहिँ कार्यान्वयन चाहिँ हुन चाहिँ सक्यो भने र सम्बन्धित निडी पिपुल भनौँ अथवा सम्बन्धित व्यवसायीहरूले चाहिँ यसको जुन एउटा मेकानिजम, अब यो मौद्रिक नीति पछि जस्तो नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा चाहिँ सर्कुलरहरू चाहिँ गरेर कार्यान्वयन पक्षमा चाहिँ लग्छ, त्यो कार्यान्वयन पक्ष चाहिँ सम्बन्धित व्यवसायीहरूले चाहिँ पाउन सक्ने चाहिँ अवस्था चाहिँ भयो भने ओभरअलमा चाहिँ मौद्रिक नीति चाहिँ राम्रो चाहिँ देखिन्छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले अटोमोबाइल क्षेत्रका व्यवसायीहरूलाई मौद्रिक नीतिले सम्बोधन गर्न नसकेको गुनासो गर्नुभयो। सरकारले 300% कर उठाउने तर त्यही क्षेत्रको व्यवसाय प्रवर्धन ध्यान नदिएको उहाँको गुनासो छ। सवारी साधन निजी क्षेत्रको पूर्वाधार निर्माणको आधार भएकाले बैंकले 90% कर्जा दिनुपर्ने माग आफूहरूको भए पनि नीतिमा 50% डाउन पेमेन्टलाई निरन्तरता दिएको बताउनुभयो। आयकर प्रमाणपत्रमा आय देखिए जति कर्जा दिने भन्ने कुरा सकारात्मक भए तापनि आफूहरूको मुख्य मागलाई सम्बोधन नगरिएको उहाँको गुनासो छ। अटोमोबाइल क्षेत्रको व्यवसाय प्रत्येक वर्ष 20%ले घट्दै गइरहेको अवस्थामा मौद्रिक नीतिले विशेष सम्बोधन गर्ने अपेक्षा गरिए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। हाम्रो अटोमोबाइल व्यवसाय चाहिँ हरेक वर्ष 20% का दरले
चाहिँ घट्दो क्रममा छ। किनभने आय स्रोतको डाटा हेरेर यातायातको डाटा हेरेर पनि त्यो कुरा हेर्न सकिन्छ, भन्सारको डाटाबाट हेर्न सकिन्छ। हरेक वर्ष व्यापार कम भइराखेको छ, इम्पोर्ट कम भइराखेको छ र यहाँ व्यवसाय कम हुने बित्तिकै राजस्व पनि कम हुने कुरा भयो, यहाँ रोजगारी पनि कम हुने कुरा भयो। यहाँ यातायातको समग्र क्षेत्र चाहिँ एउटा डुब्ने अवस्थामा पुगेको बेलामा सरकारले अलिकति केही राहत दिएर अटोमोबाइल व्यवसायीको पनि मनोबललाई केही उच्च बनाउँछ कि भन्ने हामीले आशा राखेका थियौँ, त्यो पुरा हुन सकेन। पर्यटन, कृषि र आयात क्षेत्रमा गरिएको व्यवस्थाले निजी क्षेत्र उत्साहित भएको बताएका छन्। कोभिड-19बाट प्रभावित क्षेत्रका उद्योगी व्यवसायीलाई समय तोकेर कर्जाको ब्याज र सावध तिर्ने व्यवस्था राम्रो लागेको अधिकांश व्यवसायीहरूको भनाइ छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेपछि कोभिड-19 ले गर्दा थलिएको अर्थतन्त्रले केही मात्रामा भए पनि राहत पाउने आशा पलाएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकालको पहिलो मौद्रिक नीतिमा कोभिड-19बाट उत्पन्न भएको आर्थिक संकटलाई हल गर्ने कार्यक्रम विशेष रूपमा परेको देखिएपछि सम्बन्धित क्षेत्रले समष्टिमा त्यसको स्वागत पनि गरेको छ। विगत केही महिनादेखि देखिएको कोरोना भाइरसको महामारीले हरेक क्षेत्रको अर्थतन्त्रमा नराम्रोसँग असर पारिरहेको छ। यसलाई उकास्न विशेष योजना हुनुपर्ने आवाज उठिरहेका बेला राष्ट्र बैंकले ल्याएको नीतिले केही राहत दिएको अनुभव भएको अर्थतन्त्रका ज्ञाताहरूले बताइरहेका छन्। थप चर्चा अघि विश्राम। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। कोभिड-19 पछिको समग्र परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति कार्यान्वयनमा भने अर्थविदहरूले आशंका गरेका छन्। नेपाल राष्ट्र बैंकले ल्याएको आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति समग्रमा राम्रो आएको भन्दै कार्यान्वयनतर्फ अब विशेष ध्यान दिनुपर्ने सरकारवालाहरूले बताएका छन्। मौद्रिक नीतिले निजी क्षेत्रले जति अपेक्षा गरेको थियो त्यो सबै पूरा नभएको अर्थविदहरूले टिप्पणी गरेका छन्। अर्थविदहरूले नीति कार्यान्वयनमा चुनौती रहेकोले त्यसतर्फ ध्यान दिन राष्ट्र बैंकलाई आग्रह गरेका छन्। उद्योगी व्यवसायी तथा अर्थविदहरूले आशा गरे अनुसार नै आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति आएको प्रतिक्रिया दिएका छन्। कोभिड-19 पछिको समग्र परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति कार्यान्वयनमा भने केही अर्थविदले आशंका व्यक्त गरेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर देवेन्द्र बहादुर छेत्रीले सबै क्षेत्रका व्यक्तिहरूसँग छलफल गरेर आएको मौद्रिक नीति आशा गरे अनुसार नै आएको बताउनुभयो। नीति जुन स्पिरिटमा आएको छ त्यही स्पिरिटमा कार्यान्वयन भयो भने खोड लगाउने कुनै ठाउँ नभएको उहाँले बताउनु भयो। जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याइएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसमा खोट छ भन्ने कुराहरू छैन। तर मित्र हो त्यहीँनिर नै सबैभन्दा ठुलो समस्या छ। हामीलाई थाहा छ यो एउटा स्याल र सुतुरमुर्गको मित्रता रहेछ असाध्यै राम्रो हैन। उनीहरूले एक दिन चाहिँ अब मित्रता बढी नै कायम गर्नु पर्यो भनेर सुतुरमुर्गले स्याललाई डाकेछ र अनि अतिथि सत्कार गर्ने क्रममा एउटा सुराहीमा राखेर सुप राखेछ। ल मिज्जू जिउनार होस्। अब स्यालले बिचरा त्यो उसको सुराहीमा राखेको चिज कसरी खानु सकेन। त्यस्तै सुतुरमुर्गको फेरि स्यालको पालो आएपछि एउटा थालीमा रस राखेर ल मिज्जू तपाईँले पनि जिउनार होस्। अब त्यो सुतुरमुर्गले बिचरा थालीमा राखेको त्यो चुच्चो उसले कसरी खानु हो। कतै त्यस्तो अवस्था त आउने होइन भन्ने कुराको निमित्त बैंक वित्तीय संस्थाहरूलाई विश्वासमा लिएर है उहाँहरूले त्यसरी अगाडि बढ्न सक्नुभयो भनेदेखि मलाई लाग्छ असाध्यै डिसेन्ट राम्रो छ र कार्यान्वयनलाई पनि यही ढङ्गबाट लिएर जानुभयो भनेदेखि उहाँको वाही फेरि हामीले अर्को सार पनि देख्न पाउने अवसर हुनेछ। बैंक तथा वित्तीय परिसङ्घका अध्यक्ष पवन गोल्यानले राष्ट्र बैंकले कृषि क्षेत्रमा 15% लगानीका लागि आह्वान गरेपछि सबैले वास्तविक कृषि क्षेत्रमा लगानीका लागि ध्यान दिनुपर्ने बताउनुभयो। 1 करोडभन्दा कमको व्यवसाय गरिरहेका कृषक साना उद्योगी व्यवसायलाई पुँजी अभावले व्यवसाय गर्न समस्या नहुने गरी नीति आएको उहाँले बताउनुभयो। कोभिड-19 का कारण समस्यामा परेका व्यवसायहरूका लागि पुनर्कर्जा व्यवस्थाले ठूलो सहयोग पुग्ने उहाँको भनाइ छ। 5 करोडभन्दा
तलको सबैलाई नै रिफाइनेन्सिङबाट 5% ब्याज बनाउने भनेको छ। त्यसको फाइदा सबैले लिउन्, सबै साना कर्जावालाहरूले फाइदा लिनुपर्छ भन्ने यो तपाईँहरूको च्यानलबाट मैले यो कुरा राख्न चाहेँ। आफ्नो आफ्नो जुनसुकै ब्याङ्कमा ब्याङ्किङ गरे पनि त्यहाँबाट आफ्नो ब्रान्चमा गएर यो चाहिँ अधिकार हो, यहाँहरूको पाउने अधिकार हो, 5%मा तपाईँहरूले ब्याजमा पाउनुहुन्छ। अर्को एउटा धेरै राम्रो काम जुन यो मौद्रिक नीतिले गरेको छ, 15% पुरा कर्जाको 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ। त्यो चाहिँ वास्तविक कृषिमा लगानी हामीले पनि गर्नुपर्छ र राष्ट्र ब्याङ्कले पनि त्यसमा ध्यान दिनुपर्छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले कोभिडका कारण समस्यामा परेका निजी क्षेत्रले राखेका मागभन्दा राम्रो मौद्रिक नीति आएको बताउनुभयो। लकडाउनबाट प्रभावित व्यवसायहरूको बैंक किस्ता र ब्याज तिर्ने म्याद समेत बढेकाले कर्मचारीहरूलाई तलब खुवाउन र व्यवसायलाई पुनर्जीवन दिन समस्या नहुने उहाँले बताउनुभयो। निजी क्षेत्रले मागेको भन्दा राम्रो प्याकेजको रूपमा यसपल्टको मौद्रिक नीति आएको छ। जम्मा पुनर्कर्जाको लागि तोकिएको रकमको 5 गुणासम्म दिन सक्ने प्रावधान राखिएको छ। त्यो अत्यन्त सराहनीय कुरा हो। त्यसमा पनि 20% ग्राहकको मूल्याङ्कन अनुसार प्रति ग्राहक 20 करोडसम्म दिने, 70% वाणिज्य ब्याङ्क, विकास तथा वित्त कम्पनी त्यसमा विशेष तथा साधारण पुनर्कर्जा 5 करोडसम्म दिने र बाँकी साना घरेलु लघु व्यवसायीहरूको लागि 15 लाखको, यो अत्यन्त सकारात्मक हो। रिपोर्टर्स क्लबमा भएका साक्षात्कारमा व्यवसायीहरूले राष्ट्र ब्याङ्कले नीति कार्यान्वयनका लागि विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्र ब्याङ्कभित्रै टास्क फोर्स बनाएर कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गर्नुपर्ने उनीहरूको सुझाव छ। अहिलेको कोभिडले समस्याग्रस्त बनाएको अर्थतन्त्रलाई उकास्न मौद्रिक नीतिले केही हदसम्म प्रयास गरेको देखिन्छ। कर्जामा ब्याज र सावा तिर्न जुन दबाव थियो व्यवसायीलाई, त्यसलाई मौद्रिक नीतिले सहजीकरण गरिदिएको छ। व्यापार व्यवसायलाई कम प्रभावित, मध्यम प्रभावित र अति प्रभावित गरी 3 किसिमले वर्गीकरण गरेर राहत दिने कोसिस गरेको छ। कम प्रभावितलाई पनि पुस मसान्तसम्म ब्याज र सावा पुनर्तालिका गर्न जुन समय प्रदान गरेको छ त्यो एकदमै सराहनीय छ। कोभिड-19 को संक्रमणबाट अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन, घरेलु, साना तथा मझौला उद्योगमा कर्जा लगानीलाई प्रोत्साहन गर्ने नीति नेपाल राष्ट्र बैंकले लिएको छ। होटेल, पर्यटन र हवाई उद्योगले विगतबाटै मागिरहेका विषय वस्तुलाई बजेट र मौद्रिक नीतिले सम्बोधन गरे पनि कार्यान्वयनमा भने आशंका छ। अब मुख्य कुरो भनेको कार्यान्वयन पक्ष हो। यसको कार्यान्वयनका लागि कार्यविधि कस्तो बन्छ र कार्यान्वयन कसरी जान्छ, अब व्यवसायी यसको प्रतीक्षामा छन्। नमस्कार।